श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कृतकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् छ्यामि नारायण कथामिमामि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभेते। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा षट्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त एक दिन नवराजले आफ्नी महतारी गोमा छेउ भने, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राजमा जति भएका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यति नवराजले भनेपछि, हे पुत्र, तैँले भलो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रीलाई अराई सामग्री तयार गर्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदाखेरि चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाएस्। यति गोमाले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मण छन् सबैलाई भोजन गराउँछु। सामग्री तयार गर र ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वाम नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ। नवराजले यति भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरी चन्द्रज्योति नगरका नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिन पठाउनका निमित्त डोलेहरूलाई बोलाउन पठाए। डोलेहरू आए र चन्द्रावतीलाई लिन पठाए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। कसैले यही हो भनी बताइदिएर घरभित्र पसी बोलाए र चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयौ भनी सोधिन्। डोलेहरूले नवराज राजाले लिन पठाएर लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावती फेरि सोध्छिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए त्यो मलाई भन। तब डोलेहरू भन्छन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थियो। नवराज ब्राह्मणहरूलाई देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरी फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छिन्? छिटो खबर गरिदेऊ। छिटो नगए राजा हामीदेखि रिसाउने छन्। यति डोलेहरूको वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाम गरेकी उनकी पत्नी म हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनसम्म आइपुग्नु पर्ने निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी भन्दा चाँडो माथि गई आफ्ना बाबा महतारीसित नवराज राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त सुनाइन्। तपाईँहरूलाई पनि आजका 4 दिनमा पुग्नुपर्ने निम्ता रहेछ, आज्ञा दिए म जाँदी हुँ भनिन्। यति चन्द्रावतीको वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिए र चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खान दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीसँग पनि बिदा भई लावण्य देश जान भनी हिँडिन्। लोकहरूले भन्न लागे कि चन्द्रावतीले आफ्ना पुरुष परदेशमा गएको दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी यस्ती अपराधिनी रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कही राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फलले शोभायमान भएका भ्रमर भए, मधुकर भए। यिनले गुन्जायमान यस्तो वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो,
त्यहाँ पर केही पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी प्रधानीले डोला अड्याई चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिक पुगी तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत लिई पूजा गरेको हो भनी डोलेहरूले सोधे। अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्तानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ, हामी स्वर्गका अप्सरा। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्न हुन्छ कि हुँदैन भनी डोलेहरूले सोधे। र अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिई राखेका द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप, दुःख, दरिद्र, शोक, सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले पनि श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू पनि त्यहाँदेखि फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिर हुँदा भए। ओम उपनयतु मङ्गल ओ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्णकाले बर्खतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। इति श्री स्वस्थानी व्रत कथा षड्विंशोऽध्याय सम्पूर्णम्। स्वस्थानी व्रत कथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।